ट्युबरक्लोसिस हैन ट्युबरक्लोसिस छोरा टिबी पनि भनिन्छ हैन अब ट्युबरक्लोसिसलाई बुझ्न के पर्यो बुझ्ने हैन धेरै कुराहरु छन् तर अहिले चाहिएको जति कुराहरु हामी के पनि नछुटोस् मुख्यतः के छ कि हाम्रो यो ट्युबरक्लोसिस को जुन हो एउटा सार्क कन्ट्रीजहरुको सार्क जुन कन्ट्री छ 8 वटा कन्ट्री सार्कमा हैन एउटा एसोसिएसन हो यो साउथ एसियनहरुको हैन यसको हैन ट्युबरक्लोसिस अब यो साउथ एसियातिर ट्युबरक्लोसिस झन् बढी प्रोन देखियो हैन त्यो हिसाबले पनि यो कन्ट्रीले के सोचे कि यसलाई सबैको सहयोग लिएर सबैको साथ लिएर यसलाई ट्रिट गरौँ न हैन यसको चाहिँ ट्रिटमेन्टतिर आउँ हैन त त्यसको लागि एउटा सार्क टिबी सेन्टर नै राखियो र त्यो लकिली अथवा एउटा प्राउडली भनौँ त्यो नेपालमै छ कहाँ छ त हाम्रो भक्तपुरमा है त्यो क्वेशन त्यहाँबाट आउन सक्छ भक्तपुर नेपाल नेपाल पाउँछ नेपाल भुटान अफगानिस्तान इन्डियाको गरेर के अप्सन देला सार्क टिबी सेन्टर रिप्रेजेन्टिङ नेपाल हैन त्यसपछि यो डिजिजलाई कोच डिजिज पनि भनिन्छ कोच डिजिज हैन कोच डिजिज किन भनिन्छ किनभने रोबर्ट कोच भन्ने साइन्टिस्टले यसलाई डिस्कभर गरे हो हैन ट्युबरक्लोसिस रोबर्ट कोच डिस्कभर हैन त्यसपछि अर्को प्वाइन्ट टिबीमा बुझ्ने छ भने अलमोस्ट हैन हाम्रो यो फ्री बडी अर्गनलाई अफेक्ट गर्न सक्छ हैन अब हामी टिबी भन्ने बित्तिकै के सोचाउँछ कि उसको लङमा इफेक्ट अफेक्टेड होला हैन जस्तै हिजो हामीले भने कि एच1 दुई किसिमको हुन्छ हैन तर पनि एचआईभी के रे वानलाई नै हामी एचआईभी भनिदिन्छौँ एचआईभी भन्ने बित्तिकै एचआईभी वान नै बुझ्छौँ त्यस्तै टिबी भन्ने बित्तिकै धेरै जसो हामी लङ टिबी नै बुझ्छौँ है एलयुएनजी वाला हैन तर टिबी क्यान अफेक्ट हैन जुन टिबी that is caused by mutation agent mycobacterium tuberculosis हैन मोस्टली टिबी चाहिँ एभ्री पार्ट अफ बडीमा हुन सक्छ हैन एक्सेप्ट नेल एन्ड हेयर चाहिँ टिबी हुन्छ हैन भनौँ रेगुलर टिबी हुन सक्यो हैन जीआईटी टिबी हुन सक्यो हरेक किसिमको टिबी हुन्छ डोन्ट वरी त्यसलाई चाहिँ याद राख्नु त्यसपछि टिबीकै कुरा गर्दाखेरि हैन अब टिबी भन्दा भन्दै के देखिन्छ कि अब सबैको पार्टमा हुन्छ तर युजुअली हामी के ठान्छौँ कि त्यो लङ टिबी हो भनेर हैन जसलाई हामी पल्मोनरी हैन त्यसपछि ट्युबरक्लोसिसमा बुझ्नुपर्ने कुरा इट इज कल्ड बाइ हैन एजेन्ट कुन त है एजेन्टको डिफिनेसन हामी हिजै क्लियर गरिसकेका छौँ है एजेन्ट कुन माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिसको माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस हैन अब माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिसमा अरू पनि छ माइक्रोब्याक्टेरियम ओबिस है त्यसपछि माइक्रोब्याक्टेरियम अफ्रिकानस तर मेजर चाहिँ यो दुईटा चाहिँ सबसे मेजर माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस इज पोजिटिभ हैन यसको नेचर के हुन्छ त यसको नेचर हुन्छ एसिड फास्ट हैन अनि रड शेप हुन्छ त्यसैले बेसिलाई हैन जसलाई सर्टकटमा एएफबी हैन रड शेपलाई हामी बेसिलाई भन्छौँ स्फेरिकललाई कोकाई भन्छौँ हैन फाइलोकोकस भयो भने बुझ्नु पर्यो त्यसको शेप चाहिँ स्फेयर हैन अनि कुनै बेसिलस छ भने बुझ्नु पर्यो के रे यो रड शेप होला है त्यसपछि त्यसैले यसलाई यसको जुन हामी डायग्नोसिस एएफबी हैन एसिड फास्ट बेसिकलाई पोजिटिभ टेस्ट आयो भने वी कन्सिडर दैट इट इज ट्युबरक्लोसिस है एएफबी पोजिटिभ ब्याक्टेरिया मानिन्छ हैन अनि अब अर्को छ एउटा ग्राम स्टेन हैन ग्राम पोजिटिभ र नेगेटिभ त्यहाँबाट यसलाई छुट्याउन सकिन्छ है माइकोलिक एसिडको कारणले गर्दा हल्का उ आउँछ हैन डिफिकल्ट त्यसलाई अब
एजेन्टकै कुरा गर्ने भने हैन हिजो हामीले के भन्यौ वाला मान्छेलाई है एचआईभी वाला मान्छे जब लास्ट स्टेजमा पुग्छ त देयर विल अकर्स अपर्चुनिस्टिक इन्फेक्सन विल स्टार्ट टु अकर हैन जस्तो सुकैले पनि अपर्चुनिटी पाउँछ एचआईभी पेशेन्टलाई के हुन्छ त भन हाम्रो इम्युन सिस्टम इम्युनिटी एकदमै डिक्रिज भइसक्यो हुन्छ जुन जुन अर्गानिजमलाई जुन जुन प्याथोजेनहरुलाई अपर्चुनिटी पाउने बित्तिकै इन्भेड गरिदिन्छ त्यो पर्सनलाई हैन यो एचआईभी पर्सनलाई हो त्यसैले त्यसलाई अपर्चुनिस्टिक इन्फेक्सनमा जान्छ भन्छौँ हामी त्यो मध्ये पनि मोस्ट कज कुन हुन्छ टिबी हुन्छ त्यसैले मोस्ट अफ द एचआईभी पेशेन्ट डाइ ड्यू टु टिबी भनेर सो टिबीलाई यहाँ पनि करेक्ट गर्न सक्यो भनेपछि यो रिस्क फ्याक्टर यदि लिने हो भने कस्तो मान्छे चाहिँ रिस्कमा हुन्छ जो मान्छे एचआईभी एड्सले एचआईभी इन्फेक्टेड छ द्याट पर्सन इज इन हाई रिस्क हैन त्यसै गरी अरु अन्य रिस्कहरु पनि जस्तै रिस्क फ्याक्टरको कुरा गर्ने हो भने एचआईभी इन्फेक्टेड पर्सन हुने भयो त्यसपछि अन्यहरु पनि त अब पोभर्टी पोभर्टी मानिन्छ हैन पोभर्टी गरिबी गरिबी भयो भने के हुन्छ स्यानिटेसन राम्रो भएन हैन इन्भाइरोमेन्ट राम्रो भएन त्यो हिसाबले पनि सर्नाको हुन्छ त्यसै गरी अब माल न्युट्रिसन है लो एनर्जी प्रोटिन एनर्जी डाइटहरु कम भयो भने माल न्युट्रिसन भयो भने क्रोनिक स्मोकर छ भने है स्मोकिङ हुन सक्यो हैन त्यसपछि अरु पनि जस्तै यो इन्डस्ट्रीजहरु हैन इन्डस्ट्रीजहरुले पनि जहाँ बढी यो चुलाहरु उड्छ हैन कार्पेट इन्डस्ट्री भयो त्यस्तोले चाहिँ त्यस्तोमा वर्कआउट गर्ने मान्छेहरु चाहिँ रिस्कमा हुन्छ हैन यो मध्ये पनि सबसे इम्पोर्टेन्ट पोइन्ट हो एचआईभी इन्फेक्टेड पर्सन इज एट द हाई रिस्क त्यसको क्वेशन गर्नु त्यसपछि अर्को कुरा हैन अब हामीले त यो कुरा गर्यौं कि एउटा डिजिज पर्ने बेला हामी के गर्छौं कि इन्फर्मेसन त्यसको एजेन्ट हैन त्यसपछि इन्फर्मेसन एजेन्ट त्यसपछि मोड अफ ट्रान्समिसन हेर्छौं हैन हाउ क्यान इट ट्रान्समिटेड त मोड अफ ट्रान्समिसन कस्तो हुन्छ त इन्फेक्टेड पर्सनले जब त्यो एक्सक्रिट गर्छ त्यो एक्सक्रिटबाट जुन ड्रपलेट इन्फेक्सन हुन्छ नि ड्रपलेटबाट चाहिँ इन्फेक्ट हुन सक्छ हैन एउटा चाहिँ इन्फेक्टेड पर्सनले एक्सक्रिट गर्यो भने त्यो त्यहाँबाट ड्रपलेटबाट चाहिँ संक्रमण हुन्छ हैन हो त्यो कहीं न कहीं के भयो त हाम्रो के मान्न सक्यो यसलाई ड्रपलेट इन्फेक्सन अनि अर्को चाहिँ हाम्रो यो जुन बोभाइन टिबी हुन्छ नि माइकोब्याक्टेरियम बोभिस हैन माइकोब्याक्टेरियम बोभिस चाहिँ खासमा हाम्रो इन्फेक्टेड काउ मिल्कबाट चाहिँ सर्छ हैन इन्फेक्टेड काउ मिल्क छ हैन यसलाई अलिज गरेर पनि नखायो भने त यतिकै सर्ने चान्स भयो स्टलाइज गर्दा गर्दै पनि गइदियो भने हैन सर्नु सक्छ कुन टिबी बोभाइन टिबी हैन त्यो मोड अफ ट्रान्समिसन त्यसपछि इन्क्युबेसन पिरियड कुरा गरौँ हैन इन्क्युबेसन पिरियड ल कवीर अधिकारीले भन त इन्क्युबेसन पिरियड भनेको के हो व्हाट इज इन्क्युबेसन पिरियड entry of pathogen body to the symptom पैथोजन इन्ट्री भइसकेको पछि जबसम्म सिम्पटम्स देखा पर्दैन दैट इज आवर इन्क्युबेसन पिरियड है त्यही हाम्रो विन्डो पिरियड भनेको के हो भनेको जब पिरियड बिटविन बडीमा ल्याबोरेटरी इन्फेक्सन भइसक्यो हैन अनि ल्याबोरेटरीमा साँच्चै डिटेक्ट नहुन्जेलसम्मको पिरियड हैन यसको इन्क्युबेसन पिरियड कति होला यसको इन्क्युबेसन पिरियड अराउन्ड 3 वीक्स देखि 3 months सम्म मानिन्छ 3 वीक्स देखि 3 months सम्म मानिन्छ है यो त सिम्पल लाग्छ है यसमा चाहिँ खासै कुनै फ्याक्चुअल कुराहरु मात्र मैले भन्दै हो हैन फ्याक्चुअल यस्तो त्यसैले सबैले सर एउटा ड्रोपेट इन्फेक्सन हुन्छ एउटा ड्रोपेट न्युक्लिआई हुन्छ सर के फरक छ दुईटामा सर अलिकति फेरि भन्नु त मैले सुनेन क्लियर ड्रोपेट इन्फेक्सन हुन्छ ड्रोपेट न्युक्लिआई हुन्छ न्युक्लिआई त्यसमा के फरक छ सर ड्रोपलेट न्युक्लिआई
ड्रपलेट न्युक्लियाईमा अब ड्रपलेट न्युक्लियाई त्यो टर्म त मैले बहुत रेयरली सुन्ने गर्छु। तपाईले ड्रपलेट मैले हेर्नु त ड्रपलेट न्युक्लियाई भन्नुभयो, न्युक्लियाई कि के भन्नुभयो? त्यही भनेको छ। ड्रपलेट न्युक्लियाई अब खोइ त अब यतिकै त भन्न मिल्दैन मैले। ठिक छ, त्यसपछि हेर्नु त अब टिबीमा हैन क्लिनिकल फिचर टिबी भयो भने कसैलाई के भन्नु के देखा पर्छ हैन। क्लिनिकल फिचर्समा मैले हिजै कुरा गरेँ, जस्तै एउटा साइन्स हुन्छ हैन र अर्को सिम्पटम्स हुन्छ हैन। साइन्स सिम्पटम्समा के फरक छ भन्नुस् त? साइन्स भनेको जुन डक्टरले एउटा फिजिशियनले एउटा हेल्थ वर्करले हैन एउटा स्वास्थ्य कर्मीले चाहिँ आफ्नो हिसाबले देख्छ, दैट इज साइन्स। सिम्पटम्स भनेको जुन पेशेन्टले प्रेजेन्ट गर्छ कि हैन, पेशेन्ट प्रेजेन्ट हैन। डाक्टर साहब मलाई पेट दुख्यो, डाक्टर साहब मलाई यता बान्ता भयो, उता यो भयो हैन। अनि अब बान्ता भयो हैन, अनि डाक्टर चाहिँ कि ल उसको आँखा त पहेँलो छ हैन, इक्टेरस भयो, उसको आँखामा त प्यालर छ। त्यो साइन्सहरु चाहिँ के हुन्छ डाक्टरले देख्छ है। योमा फरक त्यति डाक्टर सी त्यो साइन्स भयो। पेशेन्ट प्रेजेन्ट, पेशेन्ट सेज दैट इज सिम्पटम्स हैन। क्लिनिकल फिचर्सहरु के हुन सक्छ त हेरौँ त यो उसको कन्टेक्स्टमा हाम्रो टिबीको कन्टेक्स्टमा क्लिनिकल फिचर्सहरु सबसे पहिला त यसको एउटा टिपिकल फिचर्स के हुन्छ, इभिनिङ टाइममा हाम्रो टेम्परेचर चाहिँ इन्क्रिज हुन्छ हैन, राइज अफ टेम्परेचर इन इभिनिङ टाइम हैन। अनि राति स्वेट हुने हैन, नाइट स्वेट हुन्छ। अनि फिभरको जुन गरी छ, फिभर इज अ लो ग्रेड हैन, माइल्ड फिभर हुन्छ। यो एउटा मेजर पोइन्ट भयो है। भनेपछि कसैलाई 2 दिन 3 दिन लगातार साँझमा चाहिँ हल्का फिभर आउने अनि राति पसिना आउने त्यस्तो आउन थाल्यो भने समवेयर सजेस्टिभ अफ टिबी। तर अर्को सपोर्टिङ फ्याक्टर हुन्छ। अर्को सपोर्टिङ फ्याक्टर के त? हेमोप्टाइसिस। अब यो हेमोप्टाइसिस टर्मलाई हामीले उहिले क्लियर गरिसकेका छौँ हैन। हेमोप्टाइसिस भनेको ब्लड इन कफ, ब्लड इन अनि मिटिङ अफ ब्लडलाई के भनिन्छ? दैट इज मिटिङ अफ ब्लड हेमाटिमेसिस है, हेमाटिमेसिस है, हेमाट अनि इमेसिस है। ल त्यसैगरी युरिनमा ब्लड भयो भने हेमाट युरिया हैन। त्यसपछि हेमोप्टाइसिसको कुरा भयो हैन, यो हुनुपर्छ। हुँदाहुँदै चेस्ट पेन हुने, किनभने अब चेस्टमा त यो लङ्समा त पुरा घेरा बनाइसक्यो ट्युबरकुलोसिसले, पेन गराउन थाल्छ। अनि कफ पनि लङ टर्म कफ है, भनेपछि क्रोनिक कफ चाहिँ फिचर्स चाहिँ कि उसलाई चाहिँ टिबी छ। हुँदाहुँदै वेट लस पनि हुन्छ, जुन हिजो हामीले कुरा गरेका थियौँ हैन। अब वेट लस WEIGST वेट लस हुन्छ हैन। त्यसपछि हाम्रो फ्याटिग हुने भयो, के अरे यो एपेटाइट कमी हुने भयो, धेरै छ फ्याक्टर, त्यति चाहिँ कन्सिडर गर्नु पर्यो। कफ हैन, जुन हेमोप्टाइसिस मतलब ब्लड इन कफ अथवा ब्लड इन स्पुटम हैन। त्यसपछि इभिनिङ टाइम फिभर हैन। यति छ भने समवाट सजेस्ट कि उसलाई चाहिँ टिबी छ भनेर हैन। अब यति भइसक्यो भने अब हाउ क्यान वी डायग्नोस त? डायग्नोसिस कसरी गर्न सकिन्छ त? डायग्नोस गर्नलाई हैन सबसे पहिला त जस्तै उसको चाहिँ चेस्ट एक्सरे गर्न सक्छ हैन। चेस्ट एक्सरे गर्न सक्छ। चेस्ट एक्सरे गर्दाखेरि अब यहाँ त प्रेजेन्ट गर्न सकिएन, यति बुझ्नु पर्यो कि जुन नर्मल जुन हाम्रो लङ्स छ, जुन नर्मल डार्कनेस अफ लङ्स छ, त्यो चाहिँ अफेक्टेड हुन्छ। त्यो स्याडो र ओप्याकबाट हामी थाहा पाउँछौँ कि समवेयर लङ चाहिँ इन्फेक्टेड छ। पछि एएफबी टेस्ट है। एएफबी भनेको के भयो? एसिड फास्ट ब्यासिलाई। एएफबी टेस्ट चाहिँ पोजिटिभ छ भने हामी देख्छौँ कि द्याट विल बी ट्युबरकुलोसिस
एसिड फास्ट बेसिलाइलाई जिल हैन र निल्सन टेस्ट पनि भनिन्छ JENHL अनि नील अथवा निल्सन टेस्ट भनिन्छ हैन क्वेशनलाई सोच्छ कि जिल निल्सन टेस्ट इज done हैन why is जिल निल्सन टेस्ट done in order to figure out TB त्यसपछि अर्को टेस्ट that is our Mantoux test Mantoux tuberculin test skin test यसमा के गरिन्छ नि हाम्रो इन्ट्राडर्मल भनेको जस्ट डर्मिस भन्दा उता तल इन्ट्रामस्कुलर भनेको मसल्स भित्र हैन इन्ट्राभेनस भनेको आईबी भनेको भेमा तर इन्ट्राडर्मल आईडी भनेको हल्का जो डर्मिस छ हाम्रो डर्मिस भन्दा तल मात्र सोटेन चाहिँ राखिन्छ त्यो के राखिन्छ अब त्यो दैट इज अगेन एन्टिजेन एन्टिबडी कन्सेप्ट है कन्सेप्ट त्यसमा राखिन्छ यस्तो कुरा यदि हाम्रो बडीमा एन्टिबडी बनेको होला एगेन्स्ट द माइकोब्याक्टेरियम ट्युबरकुलोसिस अनि त्यसले चाहिँ यहाँ रियाक्ट गरेपछि उसको चाहिँ माना दाहिने हातमा हैन यो अप्पर लिम्बको हाम्रो यो जुन अप्पर लिम्बमा हैन दाहिने हातमा चाहिँ हामी के गर्दिन्छौँ सपोज उसको हात छ है यहाँ चाहिँ स्किनमा राख्छौँ है अब त्यो एन्टिजेन राखेपछि 2 दिनदेखि 3 दिनमा यदि यहाँ छ भने द्याट सजेस्ट कि उसलाई टिबी छ चेन्जेस छैन भने द्याट सजेस्ट कि उसलाई टिबी नेगेटिभ छ द्याट इज आवर Mantoux tuberculin हैन हो यो त सिम्पल टेस्ट हो हैन अब आउँछ स्पेसिफिक टेस्ट है स्पेसिफिक टेस्टमा के पर्छ जस्तै स्पुटमलाई हैन स्पुटमलाई कल्चर गरेर राख्ने कस्तो स्पुटम 3 दिन लगातार बिहान हैन पखार जुन छ हाम्रो बिहानको राख्ने कन्जिक्युटिभ त्यसलाई के भन्छ हामी 3 consecutive morning sample of sputum राख्ने हैन र तीनवटैमा पोजिटिभ आयो भने द्याट इज सजेस्टिभ अफ टिबी छ भनेर अब ढुक्क टिबी हैन अर्को चाहिँ हाम्रो पीसीआर हुन्छ द्याट इज पोलिमरेज चेन रियाक्सन हैन अब यो पीसीआर भन्ने त सुरुदेखि नै प्रचलित छ नि तर यो गर्न हामीलाई थाहा भयो कि पीसीआर भन्ने टेस्ट हुँदो रहेछ हैन कोभिडले चाहिँ एकैचोटि धेरै नै यसलाई चाहिँ पिकमा पुर्याइदियो हैन यो सब 3-4वटा 5वटा कुरालाई बुझ्यो भने we can easily हैन ट्याकल टिबी अब टिबीमा हैन एउटा प्याथोलोजिकल साइन्सहरु हुन्छ दैट इज कॉल्ड गोन प्याथोलोजिकल साइन्स भनेको बुझ्छौं नि हामी प्याथोलोजी भनेको प्याथो भनेको डिजिज के लोजी भनेको स्टडी भनेपछि त्यो डिजिज वाला सर्टेन साइन्स होला त्यो के हुन्छ त हाम्रो यसको लागि एउटा गोन भन्ने हुन्छ गोन कम्प्लेक्स भन्ने हुन्छ कसरी फर्म हुन्छ त गोन कम्प्लेक्स फर्म हुन्छ गोन फोकस मिलेर के त्यसलाई गोन फोकस भनेको हामी के हुन्छ फर्म हुन्छ गोन फोकस प्लस लिम्फ हाइलर लिम्फ बनाउँछ हाम्रो गोन कम्प्लेक्स गोन फोकस भनेको के हो भन्ने कुरा गोन फोकस भनेको इट इज अ प्राइमरी लिजन के right caused by mycobacterium tuberculosis कहाँ तो obviously हाम्रो lungs हैन lungs मा चाहिँ mycobacterium tuberculosis causes यसरी भन्दा भयो mycobacterium tuberculosis causes granulomatous हैन इन्फ्लामेसन इन लङ हैन अनि त्यसले गर्दा के हुन्छ कि जब पनि हामी एक्सरे गर्छौं है whenever do we x-ray
एक्सरेमा बोन फोकस चाहिँ डिटेक्टेबल हैन। अब रह्यो कुरा बोन कम्प्लेक्स कसरी बन्छ फोकस बोन फोकसमा जब हैन हाइलर लिम्फ नोड्सलाई आएर एड हुन्छ द्याट विल बोन के यो हाम्रो यो बोन कम्प्लेक्स हैन। अब यो पनि झन् अलिकति के रे फर्दर बोन कम्प्लेक्स नाउ फर्दर चेन्जेस इन्टु र्याङ्के टर्म याद राख मैले लाई यति भएको छ। जस्तो प्याथोलोजिकल साइन्स हो जसले चाहिँ देखाउँछ कि इट इज टिबी। यति बुझिसकेपछि हैन नाउ वी क्यान टक अबाउट ट्रिटमेन्ट अफ टिबी एन्ड ट्रिटमेन्टमा हामी सुरुदेखि नै थाहा छ यसको थेरापीको लागि प्राइज भन्ने हुन्छ, प्राइज दिन पर्यो हैन। प्राइजमा के त पीबाट हाम्रो पाइराजिनामाइड हैन, आरबाट के रिफाम्पिसिन, त्यसपछि आइसोनियाजिन हैन, यसबाट के ट्रेप्टोमाइसिन, यीबाट के हाम्रो इथाम्बुटोल अनि यसमा बुझ्नुपर्ने कुरा दिस इज आवर फर्स्ट लाइन ड्रग्स, यो हाम्रो फर्स्ट लाइन ड्रग। अनि सेकेन्ड लाइन ड्रग्स पनि होला हैन, त्यो हाम्रो फर्स्ट लाइन ड्रग। हामी पहिला यो दिन खोज्छौँ के यसबाट ठिक भएन भने बल्ल के अरू उपाय खोज्छौँ। नाम याद राख्नु पर्यो कम से कम हैन, किनभने जुडो भुडान दिदेला हैन, मेट्रोनिडाजोल दिदेला अनि यो ड्रग्स त्यसमध्ये एउटा कुनै दिदेला अनि विच इज युज फर ट्रिटमेन्ट अफ टिबी भन्छ। एटलिस्ट यो 5 वटा याद राख्यो भने पोस्ट सक्छ हैन। त्यसपछि हल्का अलिकति अझै प्रोसिड गर्ने हो भने यसको साइड इफेक्ट छ कि यिनीहरुको साइड इफेक्ट बोल्न आवश्यक छ एक एक गरी हैन। एउटा कन्सेप्ट साइड इफेक्ट हामी नोट गरौँ, कुन साइड इफेक्ट हुन सक्छ कुरा गर्ने हो भने पाइराजिनामाइडमा ले गराउँछ हेपाटोटक्सिसिटी भनेको लिभरको टक्सिसिटी। अब त्यो लिभरको जे पनि गराउँछ होला, इन्फ्लामेसन हेपाटाइटिस गराइदिन्छ होला, सिरोसिस गराइदिन्छ होला हैन, लिभर हेपाटोमेगाली गराउँछ। अर्को एउटा गाउट भन्ने पनि हुन्छ। गाउट भनेको कसैलाई कन्फ्युजन छ भने गाउट भनेको के बुझ्ने, त्यो हाम्रो जोइन्ट सम्बन्धी डिजिज हो, जोइन्टको डिजिज हो हैन। अब यो यसमा लङ टर्म कुराहरु छ, युरिक एसिड बढेर हैन हाइपरग्लिसेमिया हुन्छ, क्रिस्टलाइज के धेरै फ्याक्टर्स हुन्छ। त्यसपछि रिफाम्पिसिनको साइड इफेक्ट हाम्रो आर फर रिफाम्पिसिन है, आर फर रेड भनेर सम्झिनु पर्यो, रेड स्वेट अनि रेड हाम्रो युरिन। त्यसैले के भन्छ सबै के भयो त रेड सिक्रिसन भयो हैन, यो सिक्रिसनहरु त्यसैले रेड स्वेट अनि रेड युरिन हैन। त्यसपछि आइसोनियाजिडको कुरा गर्ने हो भने आइसोनियाजिडको के हुन्छ, आइसोनियाजिड हाम्रो पेरिफेरल न्युराइटिस है भनेको न्युराइटिस भनेको न्युरोनहरुको इन्फ्लामेसन भनेपछि न्युराइटिस पेरिफेरी भएको जुन न्युरोनहरु छ त्यसको इन्फ्लामेसन पेरिफेरल न्युराइटिस गराउँछ। अनि अभियसली पेरिफेरल न्युराइटिस भयो भने अब के बुझ्नु पर्यो त, त्यसले चाहिँ हाम्रो यो पेरिफेरीमा सपोज सिएनएस भयो है, सिएनएस भयो। अब यो सिएनएस बाट पेरिफेरीमा आउने नर्भ न्युरोन्सहरु छ, यिनीहरुको चाहिँ इन्फ्लामेसन नियाजिडले के गराउँछ नि, भिटामिन B6 को है, B6 भनेको याद राखौं हैन,
के हो हाम्रो यो फ्याट सोलुबल भिटामिन हो है, फ्याट सोलुबल भिटामिन हो। बाँकी बी अनि बी कम्प्लेक्समा 1 3 हैन 12 सम्म अब कुनै कुनै छैन बिचमा हैन, बी 10 छैन, त्यस्तो B1 B2 B3 B5 हुँदै पर्छ, B12 पनि पर्छ हैन यो बी कम्प्लेक्समा। त्यो B6 को चाहिँ एब्जर्प्सनलाई, B6 को मेटाबोलिजमले लाइक इफेक्ट गर्छ केले आइसिडी है, ह्याम्पर्स आइसोनियाजिड ह्याम्पर्स भाइटामिन B6 मेटाबोलिजम भन्ने त्यो एब्जर्प्सन नन एब्जर्ब आफ्नो छुट्याउँछ मेटाबोलिजम गर्दा। त्यसले गर्दा के हुन्छ भाइटामिन B6 को कमी हुन्छ हैन, भाइटामिन B6 को कमीले गर्दा पेरिफेराइटिस, एन्ड द्याट इज द रिजन जब हामी एजिड दिन्छौँ त्यतिखेर हामी भाइटामिन B6 पनि देखियौँ है, पेरिफेरल न्युराइटिस। त्यसपछि स्ट्रेप्टोमाइसिनको साइड इफेक्ट के होला? स्ट्रेप्टोमाइसिनको साइड इफेक्ट हाम्रो अटोटोक्सिसिटी हुन्छ, अटोटोक्सिसिटी। र म एकजनालाई अनम्युट गर्छु, छिटो अनम्युट गर्नु ल। विशालले भन त अटोटोक्सिसिटी भनेको के होला? अटोटोक्सिसिटी अटो भनेको नि कहीँ न कहीँ हाम्रो अटोलिट काम रिलेटेड भयो के, बुझ्दैछौ नि, इयरसँग रिलेटेड भयो। अटोटोक्सिसिटी भनेको इन्टरनल इयर टोक्सिसिटी भयो है, अटोलिट्सहरू त कानमा हुन्छ नि। त्यसपछि अर्को नेफ्रोटोक्सिसिटी, नेफ्रो यहाँ हटेन तिमीहरू लेख्नु चाहिँ नेफ्रोटोक्सिसिटी भनेको नेफ्रोनहरूको भनेपछि किडनीलाई इफेक्ट गर्ने हिसाब हैन। त्यसपछि हेरौँ त यसकै ड्रग्समा इथाब्युटलले हैन, इथाब्युटल यो ड्रग्स स्ट्रेप्टोमाइसिन मात्रै आइबी फर्ममा लाइन्छ है। अब म भन्छु त्यो, म आउनेवाला थिएँ, यो कसले भन्यो म आउनेवाला थिएँ त्यसमा। बाँकी चाहिँ केमा लाउँछ भन त? बाँकी ओरली, बाँकी चाहिँ ओरली दिन्छ है, बाँकी ओरली दिन्छ है। इथाब्युटल चाहिँ बन्द भयो कि छैन त्यसमा हामी पछि आउँला। अप्टिक न्युराइटिस भन्छ, न्युराइटिस बन्द भयो भन्दा पनि त्यो चिकित्सा बिनाको सल्लाहले दिन पाइँदैन, चिकित्सकको सल्लाह एकदमै जरुरी छ। अप्टिक न्युराइटिस गराउँछ इथाब्युटलले, साथसाथै अब अप्टिक नर्भहरूको न्युराइटिस गरिदियो भने डिक्रिज भिजुअल एक्युटी हुन्छ, भिजुअल हुन्छ गराउँछ यसले। रिपिट पाउँछ कम याद। अब रह्यो कुरा मोड अफ एडमिनिस्ट्रेसन, ड्रग्स कसरी दिने। पाइराजिनामाइड, त्यसपछि रिफाम्पिसिन, त्यसपछि आइसोनियाजिन, अनि त्यसपछि इथाब्युटल, यो चारवटा चाहिँ रेडबाट मैले ल्याएँ, त्यो चारवटा चाहिँ ओरली दिइन्छ है। अनि हाम्रो स्ट्रेप्टोमाइसिन चाहिँ केबाट दिन्छ, यो चाहिँ इन्जेक्टेबल फर्ममा दिन्छ। यति बुझ्यो भने हाम्रो फर्स्ट लाइन ड्रग्स। सेकेन्ड लाइनको छैन यो फेजमा, तै पनि दुई चारवटा ड्रग्स चाहिँ राख्छौँ हामीले है। यति सबैले बुझ्यो नि यो फर्स्ट लाइन ड्रग्स अफ टिबी। एउटा क्वेशन थियो के त्यो फर्स्ट लाइन ड्रग्सको साइड इफेक्टले इयरलाई एफेक्ट गर्छ भन्ने होला। कुन चाहिँको साइड इफेक्टले इयरलाई? त्यही त मैले भने अटोटोक्सिसिटी भनेकै त इयरको कुरा हो नि हैन। इयर त भनेपछि स्ट्रेप्टोमाइसिनले एफेक्ट गर्छ। त्यसपछि हेरौँ त हाम्रो यो प्राइजमा PIS है, त्यो प्राइजसम्म चारवटा चाहिँ के हो? ट्युबर हैन, के हो यो ट्युबर? You mean sir bacterial cider?
त्यो प्राइसमा PRIS के हो हाम्रो ट्युबर क्युलो साइडल भनेको डेथ नै भनेपछि यो माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस छ त्यो ब्याक्टेरियाको डेथ गराइदिन्छ तर इथाम्ब्युटल चाहिँ के हो ट्युबरक्युलो स्ट्याटिक मात्र क्युलो स्ट्याटिक मात्र स्ट्याटिक भनेको त्यसको चाहिँ ग्रोथ हुन मिल्दैन अनि यतिकै चाहिँ त्यसको चाहिँ भ्यालु के अरे नम्बर चाहिँ यतिकै राखिरहेको है दिस इज अल अबाउट ड्रग्स फर हाम्रो ट्रिटमेन्ट अफ टी है सेकेन्ड लाइनको पनि यति सबैले बुझ्यो नि है त्यो लास्टको साइडल र स्ट्याटिक बुझ्न प्राइसबाट याद राख्यो पहिला हैन पीबाट पाइराजिनामेट आरबाट रिफाम्पिसिन आईबाट आइसोनियाजिन एसबाट हैन स्ट्रेप्टोमाइसिन है प्राइसकोबाट हैन यो प्राइस चाहिँ के हुन्छ PRIS यो यति चाहिँ के हो हाम्रो ब्याक्टेरियो हेर त ब्याक्टेरिसाइडल है ब्याक्टेरिसाइडल भनेको ब्याक्टेरियाको चाहिँ डेथ गराइदिनु है मतलब जुन माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस छ त्यसलाई चाहिँ डेथ नै गराइदिने के मारिदिने के डेथ साइडल भनेको डेथ हो नि हैन डेथ तर यीबाट इथाम्ब्युटन जुन छ त्यो चाहिँ के हो हाम्रो ब्याक्टेरियोस्ट्याटिक यसको मिनिङ के यो औषधि लियो भने त्यसको चाहिँ ट्युबरक्युलोसिस जुन माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस छ त्यसको चाहिँ जुन के अरे अर्गानिजमहरू छ त्यो ग्रो गर्न पाउँदैन माथि ग्रो चाहिँ हुन्न अनि जतिको छ त्यतिको रहिरहन्छ अनि तिनीहरूको लाइफ टाइमै कति होला र हैन 1 दिन 2 दिन 12 आवर्स 14 आवर्स अनि बिस्तारै आफै डिजेनेरेट हुन्छ अनि त्यसरी चाहिँ हाम्रो जुन बडीमा इफेक्ट छ त्यो इफेक्ट खतम हुन्छ द्याट इज द रिजन वाइ ब्याक्टेरिसाइडल र ब्याक्टेरियोस्ट्याटिक भनियो ल त्यसपछि नाउ वी विल टक अबाउट सेकेन्ड लाइन चाहिँ सेकेन्ड लाइन ड्रग्स यसको इक्जाम्पल मात्र थाहा पाइरहेको त्यसमा डिटेलमा जानु पर्दैन साइक्लोसेरिन हो हैन त्यसपछि हाम्रो इथियोनामाइड हो इथियोनामाइड है त्यो चाहिँ इथाम्ब्युटल है यो चाहिँ इथियोनामाइड अर्को एउटा रिफाम्ब्युटिन भनेर याद राख्नु यो चाहिँ सेकेन्ड लाइन टिबी जीवीमा यति भइसकेपछि एउटा अर्को टर्म आउँछ द्याट इज आवर डट्स डट्स के छ पनि आउँछ डट्सको कुरा गर्ने भने के हुन्छ त हाम्रो डिरेक्टली हैन अब्जर्भ है ट्रिटमेन्ट सर्ट अनि COURS है डट्सको हामी सोधिदिन्छ है डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स अथवा डीबाट अर्को केही दिएदेला हैन अब्जर्भेसनबाट अर्को केही दिएदेला ट्रिटमेन्टको साथो थेरापी दिएदेला हैन हामी चाहिँ यो हैन डट्सको के हुन्छ त दुईटा फेज हुन्छ एउटा इन्टेन्सिभ फेज यो कति मन्थको हुन्छ त हाम्रो 6 to 9 मन्थ अर्को हुन्छ हाम्रो कन्टिन्युसन फेज इन्टेन्सिभ 2 मन्थ को हैन सर हैन 2 मन्थ हैन यो चाहिँ 18 मन्थ सम्म हुन्छ ल त्यसपछि ड्रग्स पछि अर्को बुझ्नुपर्छ जस्तै बच्चामा हैन कहीं न कहीं एउटा भ्याक्सिनेसनको सुरुदेखि नै दिन्छ टिबी प्रिभेन्ट गर्नलाई द्याट इज आवर BCG है Bacillus calmette-guerin भ्याक्सिन यो चाहिँ भ्याक्सिन दिन्छ टु प्रिभेन्ट सर यो डट्स कस्तो ट्रिटमेन्ट हो डट्स हाम्रो अब यो यसमा चाहिँ फर्मुला हुन्छ कि एउटा HRZD हुन्छ हैन अब यो जुन हामी प्राइसको पनि एउटा छुट्टै नाम छ के
कसैको कसैलाई सिम्बल एच छ, कसैको चाहिँ जेड छ हैन। त्यो हिसाबले चाहिँ सर्टेन छ हैन। अनि त्यसमा चाहिँ त्यो ड्रग्सहरू कम्बिनेसनले दिइन्छ क्या। त्यो कम्बिनेसन दिएपछि यदि 6 देखि 9 महिनामा पनि ठिक हुन सक्छ, भएन भने कन्टिन्युएसन फेजसम्म लग्नु 14-18 मन्थसम्म लग्नु। ल अब यति भइसकेपछि we are done with TB है। now we can talk about another disease है, that is कुनै एउटा प्यारासाइटिकबाट लिने है। अब हामीले त एउटा टिपिकल कम्युनिकेबल डिजिजमा एड्स पढ्यौँ है। अब एड्सको झन् कति छिटो कम्युनिकेट हुन्छ, कति छिटो सर्छ भन्ने कुरा हामी हाल्यौँ। त्यसपछि we will talk about लेप्रोसिस छ हाम्रो सिलेबसमा सर। कुन? हजुर लेप्रोसिस छैन सर, लेप्रोसिस हाम्रो सिलेबसमा छैन। साउन्ड आएन धेरै छैन कि कम छ हैन। एउटा एप्रोच मात्र हो कि सिक्ने कुरा हो कि एउटा डिजिज आयो कसरी त्यसलाई एप्रोच गर्ने कि हाउ क्यान वी सो द्याट भोलिको दिनमा पढ्दाखेरि अन्य डिजिजहरू पढ्दाखेरि चाहिँ है। त्यसपछि अब हामी लिगौँ कुरा हैन। नाउ वी क्यान टक अबाउट प्यारासाइटिक इन्फेक्सनहरु हेर्नुस् त। प्यारासाइटिक इन्फेक्सन त्यस्तो डिजिज पनि पढौँ न, कसरी तिनीहरूलाई कसरी ह्यान्डल गर्ने, कसरी हामी एप्रोच गर्न सक्छौँ हामी कुरा गर्छौँ हैन। नाउ वी क्यान टक फर एस्केरियासिस। एस्केरियासिसमा के हुन्छ त? एस्केरियासिसलाई के भन्छ थाहा छ? एस्केरियासिसलाई राउन्ड वर्म पनि भनिन्छ। तर एस्केरियासिस हुने भनेको राउन्ड वर्मले हो। राउन्ड वर्मको अर्को नाम हो एस्क्यारिज। हैन, एस्केरियासिस चाहिँ डिजिज हो। यो के हो? हाम्रो डिजिज भयो के हैन। अनि राउन्ड वर्म चाहिँ यसको कर्ता भयो, वर्म चाहिँ अफेक्ट गर्छ हैन। अब वर्मको कुरा नै हामी सर्ट आउट गरौँ न हैन। त्यसपछि हामी टपिक छिरौँला। जस्तै राउन्ड वर्मको साइन्टिफिक नेम के होला? कसैले भन्दा हुन्छ? एस्केरियासिस लुम्ब्रिकोइड्स। एस्क्यारिस लुम्ब्रिकोइड्स है। एस्केरियासिस हैन, एस्केरियासिस डिजिज हो कि एस्क्यारिस लुम्ब्रिकोइड हैन। यसले कुन डिजिज गराउँछ? त्यो डिजिज गराउनेको नाम हो एस्केरियासिस। है। त्यसपछि अर्को एउटा वर्म हुन्छ, द्याट इज आवर वर्म त हामी टिपेर छाड्दैछौँ, तर मेजर हामी टिपौँ। हाम्रो सिलेबस हामी पछि जब यो 11 क्लासको जुलोजीहरू पढ्छौँ हैन, हेल्मिन्ट्सहरू पढ्छौँ, त्यतिखेर पनि काम लाग्छ। हुकवर्म भयो अर्को, हेर्नुस् त। हुकवर्मले के गराउँछ? हुकवर्मले गराउँछ हाम्रो एन्साइलोस्टोमियासिस। यसको हो हाम्रो स्टोमा हैन, एन्साइलोस्टोमा डुओडेनल है। एन्साइलोस्टोमा डुओडेनलले गराउँछ हाम्रो एन्साइलोस्टोमियासिस। हुकवर्म हो हैन। भनेपछि यिनीहरू चाहिँ हुक जस्तो लागिरहेको छ बडीमा हैन, हाम्रो जीआईटीमा। यति धेरै खुन चुस्छ, यति धेरै प्यारासाइटिक नेचरको हुन्छ कि लास्टमा हैन हामीलाई अनेमिया गराइदिन्छ। यसले गराउँछ हाम्रो अनेमिया। त्यसैले क्वेशनले सोध्छ कि अनेमिया केले गराउँछ? भन्नुपर्छ एन्साइलोस्टोमा डुओडेनलले एनेमिया गराउँछ। के हुन सक्छ? पिनवर्म हैन, नाम हो पिनवर्मको
साइन्टिफिक नेम के होला त एन्टेरोबियस भर्मिक्युलारिस हैन। यसले के गर्छ, कुन डिजिज गराउँछ? यसले गराउँछ एन्टेरोबियासिस। यसकै नाम हो अर्को अक्जियुरियासिस हैन। त्यसपछि अर्को हेरौँ टेपवर्म। टेपवर्मले के गराउँछ? टेपवर्म पनि दुई किसिमको हुन्छ, एउटा ट्यानिया ट्याजिनाटा ट्यानिया सोलियम हैन, सोलियम। त यसमा चाहिँ यहाँ ट्याजिनाटा खासमा ट्यानिया ट्यानिया गराउँछ बिफ टेपवर्म। पिनमको डिजिज के लेख्नु? एन्टेरोबियस ENTEROBIEUS एन्टेरोबियासिस गराउँछ। अथवा यसको नाम यूरियासिस। Recording in progress. चेरी नै भयो हैन। फिलेरिया ब्यानक्रफ्ट के भनिन्छ? को साइन्टिफिक नेम टेनिया सेजिनाटा। अघि मैले त्यही त उल्टो लेखेँ। यसको साइन्टिफिक नेम टेनिया सेजिनाटा, यसको साइन्टिफिक नेम टेनिया सोलियम। तिमीहरू म्यानेज गर्नु हैन मैले। अनि फाइलेरियासिस अथवा यसकै नाम हुन्छ हाम्रो एलिफेन्टियासिस पनि, थाहा छ नि एलिफेन्टियासिस। त्यसपछि यति लगभग वर्म भयो हैन, पिनवर्म टेपवर्महरु। एउटा आँखामा गराउँछ त्यो कन्जक्टिभाइटिस हैन, त्यसको नाम हाम्रो आइवर्म अनि अथवा लोवा यति वर्महरु कम से कम हामी जानेको हैन। हामी पढ्नु पर्छ हामीलाई स्क्यारिस लुम्ब्रिकोइड्सको बारेमा। स्क्यारिस लुम्ब्रिकोइड्सको कुरा गर्ने हो भने हैन, के हुन्छ त स्क्यारिस लुम्ब्रिकोइड्समा? लुम्ब्रिकोइड्स गराउँछ, डिजिज गराउँछ यसले एस्क्यारियासिस। त्यसलाई हामी राउन्ड वर्म भन्छ हैन। त्यसलाई हाम्रो लोकल टर्ममा जुक्का भन्छ, जुक्का हैन। अब यिनीहरू त प्यारासाइटिक हो हैन। यिनीहरूको चाहिँ खासमा बुझ्नुपर्ने कुरा के हुन्छ त, यो मोस्ट कमन हैन हेलमिन्थिक वर्म इन नेपाल। मोस्ट कमन हेलमिन्थिक वर्म इन्फेक्सन इन नेपाल इज एस्क्यारियासिस नै हो, अथवा गराउने चाहिँ राउन्ड वर्म हो, जसलाई हामी एस्क्यारी लुम्ब्रिकोइड्स भन्छौँ हैन। एउटा क्वेशनहरु आउँछ होला कि काठमाडौँको सर्टेन सर्वे गर्दाखेरि बच्चाहरुमा कुन वर्म चाहिँ बढी देखियो? दैट इज आवर राउन्ड वर्म, दैट इज आवर एस्क्यारिस लुम्ब्रिकोइड्स। डिजिज कुन पायो? त एस्क्यारियासिस। स्कुलहरुको सर्वेको कुराहरु गर्छ होला, अथवा नेपालकै सर्वेको कुरा गर्ने हो, राउन्ड वर्म इज मस्ट कमन हैन। अब हेर त्यसपछि अब राउन्ड वर्ममा अर्को बुझ्नुपर्ने कुरा के हुन्छ त, यो कहाँ चाहिँ बस्छ हैन, वेयर डज इट डिसाइड, ह्याबिटेट के हो त यसको?
हेबिटेट हाम्रो ह्युमन स्मल इन्टेस्टाइन नै हो। इन्टेस्टाइन हो। स्मल इन्टेस्टाइनमा पनि डिजेआई मध्ये कुन जेजुनममा हो हैन। अर्को हामी डिजिज पढ्छौँ लगत्तै टाइफाइड। टाइफाइड चाहिँ के हो? टाइफाइडको जुन साल्मोनेला टाइफाइड हो त्यो चाहिँ पेयर्स प्यासेज इलियममा गएर इफेक्ट गर्छ है, याद राखिराख्नु। अब यसको मोड अफ ट्रान्समिसन के त? यसको मोड अफ ट्रान्समिसन हाम्रो कन्टामिनेटेड फुड वाटरबाट हैन यो एमाइनेटेड एग चाहिँ ट्रान्सफर भयो भने हैन, त्यो फुड हामी इन्जेस्ट गर्यो, त्यो वाटर इन्जेस्ट गर्यो भने हामीलाई एस्क्यारिस तुम्बीको एस्क्यारियासिस हुन सक्छ। के भन्न सक्यो? इन्जेक्सन अफ एम्ब्रायोनेटेड एग थ्रु हैन कन्टामिनेटेड फुड र वाटर हैन। हो भनेपछि अब कुन कुन स्टेज लिँदैछ हेर त? एम्ब्रायोनेटेड एग है भनेपछि इन्फेक्टिभ स्टेज भनेर सोधिन्छ। इन्फेक्टिभ स्टेज अफ एस्क्यारिस तुम्ब्रिकोइड्स दैट इज आवर इम्ब्रायोनेटेड एग। यसको लाइफ स्टाइल, यसको लाइफ साइकल, होल लाइफ साइकल हामी कहाँ पढ्छौँ? when we deal about helminths हैन। एम्ब्रायोनेटेड एग चाहिँ के हो? यसको चाहिँ इन्फेक्टिभ स्टेज हो हैन। त्यही हाम्रो अर्को डिजिज छ जिआरडिया हैन। त्यसको इन्फेक्टिभ स्टेज फेरि सिस्ट हुन्छ, दैट इज क्वाड्रिन्युक्लिएटेड हैन। सो त्यसरी चाहिँ याद गर्नु पर्यो, एक एक गरी चाहिँ याद गर्नु हैन। अब यसको इन्क्युबेसन पिरियड कति छ? इन्क्युबेसन पिरियडको कुरा गर्ने हो भने इन्क्युबेसन पिरियडको कुरा गर्ने हो भने 1 देखि 2 मन्थसम्म है। त्यसपछि अब यसको क्लिनिकल फिचर्सहरु हैन। क्लिनिकल फिचर्समा त फेरि त्यही भयो हैन। साइन्स सिम्पटमहरु के हुन सक्छ? जति पनि वार्महरु वर्महरु छ नि है, त्यसको वान अफ द मेजर क्लिनिकल फिचर्स हुन्छ हाम्रो एब्डोमिनल पेन है। एब्डोमिनल पेन, पेट चाहिँ दुख्नु। त्यसपछि अरु जस्तै यो भयो वर्म आउनु स्टुलहरुमा हैन, वर्म इन स्टुल। अब अलिकति सिभियर छ भने इभन भोमिटसहरुमा पनि आइदिनु। एन्ड इन भोमिटस भनेको जुन चाहिँ भोमिट गरेको जुन सब्स्टेन्स छ त्यसमा आइदिनु हैन। त्यसैगरी अर्को क्लिनिकल फिचर्सहरुमा अब यसले गर्दा के हुन्छ त? हाम्रो यो लस अफ एपेटाइट है, लस अफ एपेटाइट है। त्यसपछि अब जन्डिसहरु भयो, जन्डिस जति पनि अब जीआई सम्बन्धी डिजिजहरु त्यो हुन्छ। एउटा चाहिँ बुझ्नु पर्छ हैन, यो चाहिँ लोफ्लर्स न्युमोनिया भन्ने एउटा इम्पोर्टेन्ट छ। लोफ्लर्स न्युमोनिया है एकदमै इम्पोर्टेन्ट छ। लोफ्लर्स न्युमोनिया चाहिँ गराउँछ कसले त? हाम्रो एस्क्यारियासिस है। These all are the certain clinical features of एस्क्यारिस तुम्ब्रिकोइड्स हैन। अब यति त थाहा पायो हामीले। यति थाहा पाइसकेपछि अब अझै भेरिफाई गर्नलाई डायग्नोसिस गर्न पर्यो हैन। नाउ वी विल टक अबाउट डायग्नोसिस अफ एस्क्यारियासिस। यो लोफ्लर्स न्युमोनिया भनेको चाहिँ लोफ्लर्स न्युमोनिया भनेको के भन? न्युमोनिया भनेको हाम्रो लङ्समा हैन, लङ्समा के हुनु? इन्फेक्सन हुनु हैन। इन्फेक्सन भएपछि यो त अब हाम्रो यो जुन यसको लाइफ साइकल छ, लाइफ साइकलमा त हाम्रो लङ्स पनि इन्भल्भ हुँदो रहेछ हैन। लङ्समा इन्भल्भ हुने बेलामा के हुन्छ? जुन लार्भा छ हाम्रो एल्भियोलीमा गएर ब्रेकडाउन हुन्छ अनि त्यो लार्भाले यहाँ चाहिँ यो एल्भियोली जुन छ हाम्रो लङ्सको फङ्सनल युनिट अफेक्ट
एल्बुमिनस स्पोट एल्बुमिनस भन्नाले के बुझ्नु पर्यो व्हाइटी स्पोट होला त्यसमा है जुन चाहिँ हामी माइक्रोस्कोपमा देख्न सक्छौँ यो चाहिँ मेजर फिचर हो है हाम्रो यो एस्केरियासिस लुम्ब्रिकोइड तो ठीक तो रेगुलर कि इरेगुलर छ ठीक रेगुलर इरेगुलर IRRE अनि IRRE इरेगुलर अनि as it is also affecting our lungs हैन लङ्समा पनि हामी एक्सरे गर्न सोनोग्राफी हैन भनेपछि यो USG भनेको हाम्रो कुनै एक्सरे अफ एब्डोमेन भनौं न हैन एब्डोमेन चाहिँ गर्न सकिन्छ त्यहाँबाट पनि देख्न सकिन्छ कि दैट अफेक्टेड इज हैन हाम्रो उ चाहिँ अफेक्टेड छ एब्डोमेन इज अफेक्टेड बाइ आवर Recording in progress. के रे भाइरल इन्फेक्सन छ भने now we come to treatment of ascariasis. अब ट्रिटमेन्ट अफ एस्केरियासिस को कुरा गर्ने हो भने हाउ क्यान इट बी ट्रिटेड हैन सो त्यही यसमा अब त्यो जोल वाला हैन मेट्रोनिडाजोल है त्यसपछि एल्बेन्डाजोल Recording in progress. जोल यिनीहरु चाहिँ कम एस्केरियासिसमा दिन्छ and in this way our ascariasis is treated. And I scope a life cycle. I'm going to point out life cycle we will study in phylum. यति भइसकेपछि we can proceed further. Right? Now we can talk about another parasitic infection and that is giardiasis. Giardiasis disease. And giardiasis disease cause positive agent that is our Giardia lambia. अब Giardia lambia हैन हाम्रो यो यसलाई चाहिँ अर्को टर्ममा ग्रान्ड ओल्ड म्यान पनि भनिन्छ ग्रान्ड ओल्ड म्यान अब कहाँ हुन्छ त obviously इन्टेस्टाइनमा हुन्छ त्यसले ग्रान्ड ओल्ड म्यान अफ इन्टेस्टाइन हैन अब इन्टेस्टाइनको पनि कुन त
त हाम्रो यसको ह्याबिटेट हेर्ने हो भने resides in duodenum and proximal part of jejunum and proximal भनेको पहिलो मतलब upper भन्नु पर्छ upper part of jejunum the habitat and giardia lambia mode of transmission को कुरा गर्ने हो भने पिकको ओरल रुटबाट चाहिँ यो ट्रान्सफर हुन्छ अनि पछि पहिला फिकल म्याटरमा चाहिँ कसैले डेफिकेट गर्यो फिकल म्याटरको रूपमा अब यहाँबाट एनी हाउ हैन खानामा हैन साग हुँदै मोस्ट अफ द केसमा साग हुन्छ अनि अरूको खाना हुन्छ इभन पानी पनि दूषित हुन्छ हुँदा हुँदै अर्कोले चाहिँ इन्जेस्ट गर्यो है एक कान दुई कान मैदान हुँदै लट्स अफ प्रोसेसबाट अर्कोले इन्जेस्ट गर्यो इन्जेस्ट गरिसकेपछि जब त्यो अब जान्छ हाम्रो ड्युडेनममा हैन देन दे स्टार्ट टु कज जिआरडिएसिस हैन त्यो कति टाइम लगाउँछ दैट इज इन्क्युबेसन पिरियड हेर्ने हो भने 3 वीक्स हो हैन अब यसमा एउटा टर्म बुझ्नु पर्छ दैट इज आवर मर्फिक वाला कुरा हैन डाइमर्फिक व्हाट इज डाइमर्फिक डाइ भनेको दुईटा मर्फिक भनेको मर्फोलोजी भनेपछि यसको दुईटा मर्फोलोजी हुन्छ हैन दुईटा मर्फोलोजी कुन कुन त एउटा ट्रोफोजोइट हुन्छ अर्को चाहिँ सिस्ट हुन्छ ट्रोफोजोइट र सिस्ट हैन अब जुन इन्फेक्टिभ स्टेज हो हैन इन्फेक्टिभ स्टेज इज आवर सिस्ट सिस्ट के हो इन्फेक्टिभ स्टेज अफ जिआरडिएसिस हैन यसमा सिस्टमा के हुन्छ हैन हामीले त इन्फेक्टिभ स्टेज भन्यो हैन 3 लेयर हुन्छ हैन इन्फेक्टिभ स्टेज को के हुन्छ त हाम्रो सिस्ट भन्यो सिस्ट इज क्वाड्रिन्युक्लिएटेड न्यूक्लिएटेड वाला जुन सिस्ट छ हैन that has got capacity to infect the GIT of women हैन त्यसले चाहिँ हामीलाई गराउँछ त्यही हाम्रो अर्को जुन छ सिस्ट भयो अर्को चाहिँ ट्रोफोजोइट हो है ट्रोफोजोइट यो ट्रोफोजोइट चाहिँ फिडिङ स्टेज हो हाम्रो यसको लागि के रे जिआरडी को लागि फिडिङ हैन त्यसपछि सेम त्यस्तै क्लिनिकल फिचर्सको कुरा गर्ने भने म सुरुमै भने कि एब्डोमिनल पेन राख्दिने हैन एब्डोमिनल पेन अनि यसमा चाहिँ अघि जस्तै कन्स्टिपेसन हुन्छ भने यहाँ चाहिँ डायरिया गराउँछ कस्तो डायरिया हाम्रो फ्याटी डायरिया है फ्याटी डायरिया जसलाई हामी स्टिएटोरिया भन्छौँ हैन डायरिया भनेको डायरिया तर ओरिया भनेको frequent and frequent release of fluid from the body हैन अनि स्टियोट भनेको कहिले कहिले फ्याटी डायरिया लाई भनेको स्टियोटोरिया भनेको फ्याटी डायरिया कस्तो नाउँ छ है फ्याटी डायरिया इज कल्ड एज स्टियोटोरिया अनि अथवा त्यस्तै के अप्सन राखिदिन्छ यहाँ वी हैव टु सिलेक्ट स्टियोटोरिया हैन त्यसपछि भमिटिङ हुने नै भयो हैन अनि नौजिया पनि हुने भयो नौजिया भनेको थाहा छ नि हैन जस्ट भोमिटिङ भन्दा पहिलाको स्टेज के जस्तो हामीलाई जहिले कुनै दिन भोमिटिङ आउँछ हैन त्यो भोमिटिङको बेला चाहिँ आउनु भन्दा पहिला जुन फिलिङ्स हो त्यो दैट ब्याड फिलिङ दैट अनप्लेजेन्ट फिलिङ दैट इज कल्ड नौजिया हैन त्यसपछि यति भएपछि यसको डायग्नोसिस कसरी गर्ने हाउ क्यान इट बी डायग्नोस अघि हैन जस्तै हाम्रो एस्क्यारिसिस रिकोइडको डायग्नोसिस एगले हुन्थ्यो अनि स्टुलबाट सेम पनि यहाँ पनि स्टुलमा के हुन्छ त हाम्रो सिस्ट देखा पर्छ क्यान डिटेक्ट आवर जिआरडिएसिस अनि त्यसैगरी अर्को यसमा के छ त बुझ्नु पर्ने जस्तै यो जुन हाम्रो जिआरडिया ल्याम्बिया हो नि जिआरडिया ल्याम्बिया है यो चाहिँ एडल्टमा है मोस्ट
कमन कज फर डायरिया भयो है अस्तिजनाले झुकेर सोधिरहेको थियो ग्रुपमा हैन तर हाम्रो चाइल्डमा चाहिँ मोस्ट कमन कज फर डायरिया के हो रोटा भाइरस याद राख हैन त्यसपछि यसको ट्रिटमेन्ट यसको ट्रिटमेन्ट कसरी याद राख्न सकिन्छ यसको ट्रिटमेन्टको लागि कसरी याद राख्न सकिन्छ जस्तै एउटा जियालाई है मेट्रो हैन इन्डियामा त मेट्रो चल्छ मेट्रोमा हैन टिना अथवा जियालाई मेट्रोमा अल्बर्टले सेक्सी टिनालाई भेट गरायो भनेर बुझ्नु हैन भनेपछि जिया भनेको जियार्डियासिस हाउ क्यान द जियार्डियासिस बी ट्रिटेड जिआरडियासिस हैन मेट्रोबाट मेट्रोनिडाजोल अल्बर्टबाट अल्बेन्डाजोल सीबाट सेक्निडाजोल हैन टिनाबाट टिनिडाजोल चारवटा मेजर ड्रग्सहरु चाहिँ याद राखौं हैन टिनिडाजोल सेक्निडाजोल अल्बेन्डाजोल मेट्रोनिडाजोल This helps in treatment of giardiasis. टाइम्स भन्यो नि हुन्छ होला है सर हजुर टाइम्स कुनमा टाइम सुनेन मैले के रे ट्रिटमेन्टको लागि टाइम्स भनेर सम्झे नि ए जसरी सम्झिँदा नि भयो हैन आफ्नो हिसाबले टाइम्स भनेर सम्झिँदा नि भयो तर टाइम्समा हामीले ए अल्बेन्डाजोल चाहिँ ल्याउन सक्दैनौं टाइम्स त भन्छौं टिएबाट टिनिडाजोल एमीबाट मेट्रोनिडाजोल अब एमी भन्दाखेरि के हुन्छ कि मेट्रोनिडाजोल हो कि मेबेन्डाजोल भन्ने हिसाबले पनि रोकिन्छ त्यही भएर चाहिँ बनायो हैन मेबेन्डाजोल त हाम्रो स्केरियोसिसमा काम लाग्छ हैन दिस इज अल फर आवर अनदर parasitic infection that is giardia हैन सर हजुर जिआरडियासिसलाई के ठ्याक्क नेपालीमा चाहिँ कुन रोग भन्छ ठ्याक्कै नेपालीमा चाहिँ यो पनि जुका नै हो अब अर्को जुका होला कुनै अल्पता हो रक्तअल्पता भन्छ नि ए सरी यो जुकामा पनि यो हजुर रक्तअल्पता भन्छ नि त्यही हो हैन रक्तअल्पता त एनिमियालाई भन्छ नि एनिमियालाई भन्छ कि यसको के भन्छ के खै यो डिजिजको नाम के हो अब नेपालीमा बुझ्न थाल्यो भने गाह्रो नै हुन्छ हैन हैन अब नेपालीमा अब सर त्यो फित्ते जुकाहरू भन्छ नि हो त्यस्तो सोध ए होला जस्तो अब यो आगन्तुक शब्द भन्छ नि हामी 12 क्लासमा पढ्थ्यौं नि आगन्तुक शब्द त्यस्तो हो के कहीं न कहीं जस्तै हामी यतिकै टाइम भन्छौं हैन समय भन्नु पर्ने ठाउँमा टाइम भनिरा हुन्छौं हामी नेपालीमा पनि कति टाइम भयो भन्छौं हैन कति समय भयो भन्नु पर्ने तर टाइम भन्छौं त्यो हिसाबले नै यसलाई आगन्तुक मानेर छोड्दिने ल त्यसपछि चाहिँ नेक्स्ट इज आवर हैन जुन हाम्रो सिरियसमा छ त्यो हो हाम्रो एन्टेरिक फिभर दैट इज टाइफाइड यसलाई के भनिन्छ एन्टेरिक फिभर भनिन्छ किन एन्टेरिक फिभर एन्टेरन भनेको जीआईटी हैन जीआईटी मा इफेक्ट भएर हैन ग्यास्ट्रो इन्टेस्टिनल ट्र्याक्टमा इफेक्ट भएर फिभर आउनेलाई हामी एन्टेरिक फिभर भनिन्छ हैन यसको एजेन्ट कुन हो पोजिटिभ एजेन्ट कुन हो साल्मोनेला टाइफाइड साल्मोनेला यसको नेचर चाहिँ के हुन्छ हाम्रो यो ग्राम नेगेटिभ ब्यासिलाई हो हैन
त्यसपछि यसले के गर्छ त व्हाट डज इट डु यसले हाम्रो साल्मोनेला टाइफाइडले है यसले गर्छ हाम्रो स्मल इन्टेस्टाइनलाई अफेक्ट गर्छ स्मल इन्टेस्टाइनलाई अफेक्ट गर्छ अफेक्ट स्मल इन्टेस्टाइनको पनि कुन पार्ट त इलियम पार्ट है ड्युडेनम जेजुनम हामीले माथि पाइसक्यौँ नेपाली फिल्म एस्केरियासिस लम्बिकोइड्सहरु जियाडियामा इलियम बाँकी छ इलियम पनि अफेक्टेड भयो हैन त्यही हिसाबले सिलेबस डिजाइन गरिएको छ कि हल्का हल्का सबैलाई चाहिँ लिए इलियम को पनि के त इलियममा के हुन्छ हामीले अस्ति आइपी भनेर बुझाएको थियौं आइपी भनेको इलियममा हुन्छ पेयर्स प्याचेस है इलियममा हुन्छ पेयर्स प्याचेस त्यसो त्यहाँबाट पनि बन्छ पेयर्स प्याचेस इज प्रेजेन्ट इन ड्युडेनम जेजुनम इलियम लारेन्जेस्टाइन अनि हामी इलियम भन्नु पर्यो त्यसैगरी साल्मोनेला टाइफाई अफेक्ट which in कुन त स्मल इन्टेस्टाइन लार्ज इन्टेस्टाइन र इलियम भन्नु पर्यो स्मल इन्टेस्टाइनमा इलियमको पनि अलिकति अझै भित्र जान्यो भने पेयर्स प्याचेसमा अफेक्ट गर्छ हैन त्यसपछि टाइफाइडमा अब जुन अब कन्टामिनेसन छ यो पनि अब यो फिकल ओरल रूपबाटै हुन्छ हैन टाइफाइडको जुन हाम्रो इन्क्युबेसन पिरियड छ इन्क्युबेसन पिरियड यसमा चाहिँ 14 डेज हुन्छ 2 वीक्स भन्नु त्यसले चाहिँ हुन्छ हैन अब टाइफाइड लागिसक्यो भने क्लिनिकल फिचर्सहरु के होला त व्हाट क्यान बी द क्लिनिकल फिचर्स यसमा है अब यसमा हामीले why we didn't talk about X किन गर्नु किनभने यहाँ चाहिँ होस्ट एउटै छ त्यो होस्ट के हो टाइफाइडको लागि एनिमल मात्र हो है वुमन मात्र हो एनिमल भन्नु भने वुमन मात्र हो होस्ट ओन्ली वन होस्ट दैट इज वुमन त्यसैले अरु लफडा नै परेन हामीलाई हैन त्यसपछि हामी क्लिनिकल फिचर्समा त्यही हाई ग्रेड फिभर हाई ग्रेड फिभर हो एकचोटि यो चलेकै थियो नेपालमा हैन यो दुर्गम ठाउँमा होस् अथवा तराई पहाड जति पनि अलिकति ब्याकवर्ड एरियामा हाम्रो वैशाख जेठको कुरा हो कि सबैलाई चाहिँ यो टाइफाइड भन्दै हैन त्यसको चाहिँ औषधि चलाइरहेको छ सेप्टाएक्जन जोन चलाइरहेको छ के हैन अब त्यतिखेर चाहिँ हाम्रो महामारी फैलिएको थियो हैन यो कोभिड फैलिएको छ ज्वरो आइरहेछ ज्वरो आएपछि टाइफाइड भन्दै टाइफाइडको औषधि चलाइरहेछ हैन त्यो पनि किन चलाउँथ्यो त्यही कारणले हाई ग्रेड फिभरले दुखिन्छ त्यहाँ पनि हैन हाई ग्रेड फिभर त टाइफाइडमा पनि आउँदो रहेछ त्यसपछि अरु क्लिनिकल फिचर्सहरु त्यस्तै डायरिया कन्स्टिपेसन जुन पनि हुन सक्छ हेरी नौसियाहरु यो सब नौसिया भोमिटिङ डायरिया अनि कन्स्टिपेसन हैन मेन यसमा अर्को बुझ्नु पर्छ वो स्पोर्ट्स जुन छ हैन ROSC अनि स्पोर्ट्स कहाँ देखा पर्छ त ट्रङ्कमा है ट्रङ्क इन द सेन्स कि पछाडी ब्याक हाम्रो के रे ढाडतिर चाहिँ मान्छेको ढाडतिर चाहिँ देखा पर्छ अथवा चेस्टमा रोज स्पोर्ट्स सिनी ट्रङ्क एन्ड चेस्ट है ट्रङ्क एन्ड चेस्टमा चाहिँ देखा पर्छ त्यो भोमिट पछि के हो भोमिट पछि डायरिया हो डायरिया पछि कन्स्टिपेसन ल त्यसपछि चाहिँ क्लिनिकल फिचर्सकै कुरा गर्ने भने यति हो कि यति भयो कमसेकम मेन रोज स्पोर्ट चाहिँ बेसी नै भएन क्लिनिक ट्रङ्क खासमा अब धेरै सबैमा हुन्छ भन्ने पनि छैन कुनै कुनैमा आउँछ 40% अराउन्ड 30 to 40% पिपलहरु मात्रै हुन्छ now we can talk about its diagnosis diagnosis को लागि रिलेटिभ ब्राडिकार्डिया छैन इम्पोर्टेन्ट यहाँ छ त्यो त्यतिमा पाउनु पर्दैन त्यो कहिले अब त्यसको लागि त धेरै कुराहरु गर्नु पर्यो
केही तत्कालको लागि हैन रिलेटिभ ब्राडिकार्डिया भनेको के बुझ्नु पर्यो कार्डिया भनेको मुटु ब्राडी भनेको लेस भनेपछि जुन हाम्रो 60 to 100 बिट्स पर मिनेट हुन्छ हैन मुटु धड्किन जुन हुन्छ 60 to 100 त्यो मध्ये यदि लेस भयो भने दैट विल बी ब्राडिकार्डिया हाई भयो भने टाकिकार्डिया त्यो मान्छे यदि कोही अफेक्टेड छ त्यसलाई चाहिँ रिलेटिभली हैन अब केही क्षणको लागि केही बेरको लागि चाहिँ उसकोमा चाहिँ हार्ट रेट चाहिँ डिक्रिज हुन सक्छ यदि टाइफाइड इन्फेक्टेड छ भने त्यो कुरा भन्न खोजेँ त्यसो भए तपाईले रिलेटिभ न्यूट्रोपेनिया पनि हुन्छ भन्नुहुन्छ होला हैन न्यूट्रोपेनिया भनेको के हेरौँ त न्यूट्रो भनेको न्यूट्रोफिल्स न्यूट्रोफिल डिक्रिज हुनु फिल पेनिया भनेको डिक्रिज हुनु भनेपछि न्यूट्रोफिल डिक्रिज हुन्छ त्यसपछि त्यो साल्मोनेला टाइफीको केस त्यसमा डिक्रिज हुन्छ सर डेक्टेलमा इन्क्रिज हुनु पर्ने हैन न्यूट्रोफिल हो त्यसमा चाहिँ डिक्रिज हुन्छ एक्सेप्सन एक्जिस्ट भयो त्यसपछि नाउ वी क्यान टक अबाउट डायग्नोसिस त्यसको क्लिनिकल फिचर हो क्लिनिकल फिचर्स हो हेरौँ त नाउ डायग्नोसिसको कुरा गर्ने हो भने एउटा राम्रो न्युमोनिक छ मार्केटमा राइट बासु हैन बासु भनेर बुझ्नु पर्यो बासु किन द बी फर ब्लड कल्चर इन फर्स्ट वीक यो वीक अनुसार फर्स्ट वीक सेकेन्ड वीक थर्ड वीक फोर्थ वीक फर्स्ट वीकमा हामी अब जस्तै एक वीक मात्र भयो हैन अथवा एक वीकको बिचमा छ हाम्रो यो ज्वरो आउन थालेको भने वी क्यान डु ब्लड कल्चरले एउटा राम्रो रिपोर्ट दिन सक्छ कि सायद साल्मोनेला टाइफी छ कि हैन त्यसपछि ए फर हाम्रो एन्टिजेन एन्टिबडी टेस्ट जसलाई हामी वाइडल टेस्ट भन्छौँ वाइडल टेस्ट हैन क्वेशन यहाँ पनि गर्छ कि वाइडल टेस्ट इज फर मलेरिया फर टाइफाइड अरू यस्तै दुईवटा अप्सन हामीले छुट्याउन सक्नु पर्यो वाइडल टेस्ट इज फर टिपिकली हाम्रो साल्मोनेला टाइफाइड टाइप हैन त्यसपछि हेरौँ त यो कुनमा चाहिँ यो चाहिँ सेकेन्ड विकसम्ममा चाहिँ एन्टिबडी चाहिँ हाम्रो बडीमा आइसक्यो हैन सो हामी त्यो जब एन्टिजेन किटमा हामी ब्लड हाल्छौँ अनि हाम्रो बडीमा यदि एन्टिबडी छ भने त्यहाँ चाहिँ पोजिटिभ आउँछ होला हैन त्यसपछि ए फर एन्टिजेन एन्टिबडी एस फर के त एस फर हाम्रो स्टुल कल्चर चाहिँ थर्ड विकमा गर्ने हैन त्यसपछि यु फर युरिन कल्चर कहिले गर्ने हो त फोर्थ विकमा गर्ने दिस इज हाउ द डायग्नोसिस क्यान बी डन हैन अनि यो स्टिल युरिनमा के देखा पर्छ सर युरिनमा यो हाम्रो कल्चर गर्यो भने हाम्रो तपाईँले के यो साल्मोनेला टाइप देखा पर्छ युरिन सम्ममा पुग्न थालिसक्छ हुन्छ कि त्यो भन्न खोजेँ कि फोर्थ विकसम्म हामी रुक्न थाल्यो भने फोर्थ विकसम्म पनि निको भएको छैन भने युरिनमा पनि देखा पर्छ now we can talk about treatment of mode of transmission हजुर mode of transmission पिको ओरल रूट भने के समय लेखिन होला सर पिको ओरल रूट है कन्टामिनेटेड फुड र वाटरबाट चाहिँ सर्छ ल लेट्स टक अबाउट ट्रिटमेन्ट अफ टाइफाइड हैन यसमा पनि त्यही ड्रग्सहरु याद राखौँ हामी ड्रग्समा हामी के भन्न सक्छौं एन्टिबायोटिकहरु हैन अब यसमा के हुन्छ त हाम्रो एजिथ्रोमाइसिन हैन त्यसपछि क्लोराम्फेनिकोल सेफ्ट्रिक्जाइमहरु दिन सकिन्छ हैन सेफ्ट्राइएक्जोन दिन सकिन्छ ट्राइएक्जोन दिन सकियो
जुन चाहिँ मार्केटमा जोन भनेर आउँछ सरी XONE भनेर आउँछ अनि यो दिएपछि जरो चाहिँ राइट जति छुकै जरो भए पनि त्यो चाहिँ निको हुन्छ अनि आइबी दिइन्छ इन्टरभेनस त्यति चारवटा एयरड्रग साइन कन्सेप्ट याद राख्नु पर्यो फर कन्टेक्स्ट अफ टाइप हैन त्यसपछि त्यस एन्टिबायोटिकहरु बेस्ट कुन हो त सबैले राम्रो कसले काम गर्छ बेस्ट हाम्रो सेफ्ट्रायाक्जोन हो यो सेफ्ट्रा आधी मात्र पाइन्छ सर ओरल त पाइदैन हैन अरु पनि सिप्रोफ्लोक्सासिनहरु पनि हुन्छ फ्लोक्सासिनहरु भयो तपाईको एम्पिसिलिन एमोक्सिसिलिन पनि दिन सकियो ल यति भएपछि हाम्रो टाइफाइड इज डन है वी आर डन विथ टाइफाइड अब हामी के गर्ने अब फेरि अब पढ्ने कि आजलाई यति राख्ने यति राख्ने एउटा अझ गर्दिनु त्यसपछि इन्टर गरेर हुन्छ होइन सर धेरै हुन्छ हैन रोक्न धेरै बोलाइ आजलाई एउटा अझै गर्दिनु न भयो नै भयो सर आजलाई चाहिँ यति राख्छौँ हामी ल डन Recording stopped.